अनि त्यस्तै गरी कस्ट क्लासिफिकेसन बिहेभियरका आधारमा है यी कस्ट क्लासिफिकेसनका पार्टहरूको बारेमा हामी डिटेल स्टडी गर्छौँ यहाँ। अनि कस्ट इस्टिमेसन फर प्लानिङ एन्ड डिसिजन मेकिङ। अब यहाँ कस्ट इस्टिमेटेड कस्ट पनि हामी क्यालकुलेसन गर्छौँ। इस्टिमेटेड कस्ट फर इस्टिमेटेड प्रोडक्सन युनिट, भविष्यमा उत्पादन गर्न खोजेको वस्तुको लागत कति लाग्ला भनेर हामी इस्टिमेटेड गर्छौँ। त्यो इस्टिमेट गर्नको लागि पास्ट डाटा चाहियो। पास्ट डाटा एनालाइसिस गरेर त्यसका आधारमा हामी ट्रेन्ड एनालाइसिसको माध्यमबाट इस्टिमेट गर्ने हो है। अनि मेथड अफ कस्ट इस्टिमेसन एन्ड देयर भ्यालिडिटी के कस्ट इस्टिमेसनका मेथड के हुन् र त्यो भ्यालिड हो कि होइन, त्यसको भ्यालिडिटी के छ भन्ने कुराको बारेमा हामी यहाँ स्टडी गर्छौँ र लिमिटेसन अफ कस्ट इस्टिमेसन भन्ने कुराको बारेमा हामी यहाँ डिस्कस गर्छौँ। अब यो चाहिँ हाम्रो न्युमेरिकल बेस च्याप्टरै हो है। त्यही थ्योरिटिकल नलेज त थोरै लिन पर्यो, त्यही पनि यसबाट हामीलाई आउने इक्जाममा आउने क्वेसन भनेको प्र्याक्टिकल क्वेसन हो। त्यो प्र्याक्टिकल क्वेसन गरेर त्यो क्वेसनलाई एनालाइसिस गर्ने गरी हामीलाई आउँछ। त्यो भएको हुनाले हामी थोरै थ्योरिटिकल पार्ट डिस्कस गर्छौँ अनि न्युमेरिकल पार्टमा प्रवेश गर्छौँ है। पहिला अब कस्टको बारेमा थोरै जानकारी लियौँ अनि त्यसपछि हामीलाई एक्जाममा सोध्ने भनेको चाहिँ के हो त भन्दाखेरि न्युमेरिकल क्वेसनै हो। अब कस्ट केलाई भन्ने कुरा आयो कि हामीले हाम्रो बुझाइमा कस्ट केलाई भनिएला। हामीले अहिलेसम्म त पढाएका छौँ, मास्टर डिग्रीसम्म त आइयो होइन, अकाउन्टको स्टडी गर्दै गर्दै। हाम्रो बुझाइमा कस्ट के हो, व्हाट इज कस्ट, यसो भनौँ त ल। कस्ट भने एउटा एस्टिमेट गरेको प्राइस। अरु कस्ट ठ्याक्कै छोटो अर्थमा बुझिने भाषामा लागत केलाई भन्ने। हामीले ठ्याक्क दुई लाइनमा लागत केलाई लागत भन्न पर्ला। मोनिटरी भ्यालु एक्सपेन्डिचर, मोनिटरी भ्यालु। अनि अरु साथीहरुको आफ्नो आफ्नो राय राखौँ न। यसरी जो मैले भन्दाखेरि अनि त्यहाँ सबैको विचार बुझेपछि आफूलाई पनि आइडिया हुन्छ कि। during production of कस्ट लागत भनेर भन्छौँ नि। कुनै पनि एउटा प्रोडक्ट बनाउँदाखेरि चाहिँ अब त्यसमा र मेटेरियल हुन्छ अनि लेबर अनि इक्विपमेन्टहरु त्यो लागेको हुन्छ नि, हो त्यसको सबै सम अप गरेर निकालेको त्यो अमाउन्टलाई चाहिँ कस्ट भनिन्छ। त्यही हो, आखिर कस्ट भनेको के हो त भन्दा डिफरेन्ट एक्सपेन्सेस एक्सपेन्ड बाइ द बिजनेस अर्गनाइजेसन while producing goods and services. This is the total amount of cost which shows the overall expenses expended by the business while producing goods and services. This is known as cost. It is also called sacrifice or giving up resources for a particular purpose. Sacrifice or giving up resources for a particular purpose. It is a monetary value expended by the business organization while producing goods and providing services to the customer. While producing goods and services, we have to sacrifice or give up certain resources for making goods. For example, we have to pay wages for worker, we have to pay cost for material purchase, we have to pay supplier. It means we have to pay other different official expenses while conducting office. We have to pay selling and distribution cost. We have to pay tax to the government. We have to expend other different expenses while producing goods, while making goods and providing services
the total sum of different expenses expended by the business organization while producing goods and services is known as cost. वस्तु वा सेवा उत्पादन गर्दा त्यो वस्तु वा सेवाका लागि गरिएका सबै खर्चहरूको टोटल फर्मलाई हामी लागत भनेर भन्छौँ। यस्ता लागतहरू विभिन्न रिसोर्सेसहरू उपयोग गर्दा त्यो रिसोर्सेस उपयोग गरे बापत तिर्ने मूल्य हो। जस्तै कामदार बोलाएर काम गरियो भने ज्याला तिर्न पर्यो, कच्चा पदार्थ खरिद गरियो भने त्यसको मूल्य तिर्न पर्यो हैन, बिजुली प्रयोग गरियो भने बिजुलीको बिल तिर्न पर्यो, टेलिफोन प्रयोग गर्ने टेलिफोनको बिल तिर्न पर्यो, घर प्रयोग गरियो भने घरको भाडा तिर्न पर्यो, अनि इम्प्लोयीहरू हायर गरियो भने त्यो बापत तलब दिन पर्यो। यसरी विभिन्न स्रोत साधनहरू प्रयोग गरे बापत त्यसलाई दिने मूल्यको टोटल फर्मलाई हामी लागत भनेर भन्छौँ। यो मोनिटरी भ्यालु हो। यो वस्तु उत्पादन गर्दा वा सेवा प्रोभाइड गर्दा हामी पे गर्नुपर्छ, त्यसलाई हामी कस्ट भनेर भन्छौँ। यही कस्टको बारेमा हामी यो च्याप्टरमा डिस्कस गर्छौँ। यो भनेको मोनिटरी भ्यालु हो। यो सेक्रिफाइस रिसोर्सेस हो। हामी केही बनाउँदा केही गुमाउनु पर्छ, त्यो गुमाइएको मूल्य हो जुन निश्चित उद्देश्यको लागि परिपूर्तिको लागि हामी त्यो गुमाइराखेका हुन्छौँ। विशेष गरी हामी यहाँ वस्तु उत्पादन गर्दा वा सेवा प्रोभाइड गर्दाखेरि त्यो काम गर्छौँ। यहाँ ठ्याक्कै सर्टकटमा हुन्छ। द टर्म कस्ट मे बी डिफाइन्ड एज मनी अर मनी भ्यालु गिभन अप टु एक्वायर गुड्स अर सर्भिसेस। कुरा त्यही हो, वस्तु वा सेवा प्राप्त गर्नका लागि गुमाइएको मूल्य। जस्तै कसैले केही सामान किन्यो भने त्यो सामान किन्ने बापत उसले निश्चित मूल्य पे गर्नुपर्छ हैन, त्यो उसको लागत हो। खरिदकर्ताको लागत हो, बिक्रीकर्ताको त के भयो, सेलिङ प्राइस भयो के, बिक्री मूल्य भयो हैन। हामी किन्नेले त होल हाम्रो लागतै त्यही हो, हामीले त्यसमा नाफा जोडेर किन्ने भन्ने त हुँदैन, विक्रेताले त्यसमा नाफा जोडेर बिक्री गरिरहेको हुन्छ। भनेपछि हामी कुनै वस्तु वा सेवा प्राप्त गर्नका लागि हामी केही रिसोर्सेस गुमाउनु पर्छ, त्यो गुमाइएको मूल्यलाई हामी के भन्छौँ अरे कस्ट भनेर भन्छौँ। द सेक्रिफाइस मे बी इन टर्म्स अफ क्यास एक्सपेन्डेड, प्रोपर्टी ट्रान्सफर्ड, सर्भिस पर्फर्म्ड अर अब्लिक टु पे इन फ्युचर। किन सेक्रिफाइस गर्ने भनेको त हामीले वस्तु पाउँदा हामीले पैसा गुमाउनु पर्यो हैन, अथवा उसले चाहिँ के गुमाएको छ, पैसा पाउँदा वस्तु गुमाएको छ भनेको यो सेक्रिफाइस रिसोर्सेस हो भनेर यसरी हामी बुझ्नु पर्यो हैन। वस्तु उत्पादन गर्दा वा सेवा ट्रान्सफर गर्दा रेभिन्यू एक्सपेन्सेस सुड बी क्लियरली डिस्टिङ्गाइज्ड फ्रम क्यापिटल एक्सपेन्डिचर टु प्रेजेन्टेटिभ एन्ड फेयर फाइनेन्सियल स्टेटमेन्ट है। अब यसमा हामी फेरि त्यहाँ पनि नेचरहरू हुन्छन्, रेभिन्यू एक्सपेन्डिचर होला, क्यापिटल एक्सपेन्डिचर होला, त्यहाँ अहिले हामी त्यसलाई अहिले छुट्याउन आवश्यक छैन। कुनै वस्तु वा सेवा प्राप्त गर्नका लागि त्यो वस्तु वा सेवाको बदलामा गुमाइएको मूल्य त्यसलाई हामी लागत भन्छौँ, अथवा वस्तु वा सेवा उत्पादन गर्दा जे जति खर्च गरिन्छ त्यो खपत भएको रकमको टोटल फर्मलाई पनि हामी के भन्छौँ अरे लागत भनेर भन्छौँ है। अब लागतको बारेमा हामीलाई कन्फ्युजन भएन। एउटा मोनिटरी भ्यालु हो, यो सेक्रिफाइस अर गिभिङ अफ रिसोर्सेस टु अब्टेन पार्टिकुलर गुड्स एन्ड सर्भिसेस हो, अथवा यो टोटल फर्म अफ डिफ्रेन्ट एक्सपेन्सेस एक्सपेन्ड बाई द बिजनेस वाइल प्रोड्युसिङ गुड्स एन्ड प्रोभाइडिङ सर्भिसेस भनेर बुझ्न पनि सकियो। यो मोनिटरी भ्यालु हो जुन वस्तु वा सेवा प्राप्त गर्नका लागि लगानी गरिएको हुन्छ, खपत गरिएको हुन्छ, अथवा वस्तु वा सेवा उत्पादन गर्नको लागि खर्च गरिएको हुन्छ। अब हामीलाई लागतमा कन्फ्युजन नहोला हैन, कस्ट के हो भन्ने कुरा हामीलाई क्लियर भयो। अब कस्टका प्रकार नेचर त पछि आउँछन्, अहिले कस्टको कन्सेप्ट मात्रै के हो भन्ने कुरा भन्नु छ कि के छ कि छैन ल भन्नुहोस्। छ कि हेलो अब नेक्स्ट टपिक हाम्रो कस्ट अब्जेक्ट एन्ड कस्ट युनिट भनेर भन्छ है। अब कस्ट अब्जेक्ट केलाई भन्ने अथवा कस्ट युनिट भने के। अब while computing cost we need to identify cost object. While computing cost of different product and services we need to identify cost object before. Cost object is any activity for which a separate measurement of cost is desired. A cost object is something for which one wants to compute a cost. The particular component or particular unit
on which we have to compute cost to determine total cost of this object or unit. This is known as cost object. For example, while producing noodles in the noodles company, noodles manufacturing company, we have to compute different cost for particular batch of noodles. This is known as cost object. For example, batch 1, batch 2, batch 3 are the different lots produced by the noodles manufacturing company. We have to compute different cost associated with particular batch. This is known as cost object. Cost object भनेको कुनै वस्तु ठ्याक्कै यो वस्तुको लागि हामी लागत गणना गरिरहेका छौं भनेर हामी हेर्छौं नि, यो वस्तुको लागि लागत गणना गरिरहेका छौं भनेर हामी हेर्छौं नि, त्यसलाई हामी के भन्छौं त भन्दा कस्ट अब्जेक्ट भनेर भन्छौं के। कस्ट अब्जेक्ट भनेको के हो त भन्दा कुन युनिटको लागि कुन वस्तुको लागि हामी कस्ट गणना गरिरहेका छौं। जस्तै एउटा उत्पादनमूलक कम्पनीले डिफरेन्ट लटमा प्रोडक्टहरु उत्पादन गर्दै जान्छ र प्रत्येक लटलाई उले कस्ट क्याल्कुलेट गर्दै जान्छ। जस्तै हामी उत्पादनहरुलाई के का आधारमा छुट्याउँछौं, लट अथवा ब्याचका आधारमा। ब्याच नम्बर भनेर प्याकेटमा टाँसेको हुन्छ नि, ब्याच नम्बर भनेको के यो ब्याचमा उत्पादन भएको भनेको हैन र सिरियल नम्बर भने जस्तो के। जस्तै एउटा कम्पनीले आफ्नो मेसिनलाई दिनमा 4 पटक रन गर्छ। फर्स्ट पटक रन गर्दा केही वस्तुहरु उत्पादन गर्छ, सेकेन्ड पटक रन गर्दा फेरि अर्को नयाँ प्रोडक्टहरु इनिसिएट गर्ला, थर्ड पटक रन गर्दा अर्को इनिसिएट गर्ला। यसरी कर्मीसँग प्रोडक्टहरु इनिसिएट गर्दै जाँदा ती प्रोडक्टहरुलाई प्रत्येक चोटी उत्पादन भएका प्रोडक्टहरुलाई सेपरेसन गर्नको लागि त्यहाँ छुट्टै नम्बर, लट नम्बर, ब्याच नम्बर लगाइएको हुन्छ। त्यसरी पार्टिकुलर ब्याच अथवा पार्टिकुलर लटको कस्ट क्याल्कुलेट गर्ने एउटा चाहिँ के रे युनिट भनेको त्यो कस्ट अब्जेक्ट हो। कस्ट अब्जेक्ट भनेको कसको कस्ट गणना गरिएको छ भनेको के। कसका लागि हामी यो कस्ट गणना गर्दै छौं, कुन युनिटको लागि, कुन एकाइको लागि, कुन लटको लागि, कुन ब्याचको लागि भनेर भन्छौं नि, त्यसलाई हामी के भन्छौं त भन्दा कस्ट अब्जेक्ट भनेर भन्छौं। त्यही कस्ट अब्जेक्टलाई आधार मानेर हामी कस्टको गणना गर्छौं। र यहाँ अब यहाँ एउटा एक्जाम्पलबाट पनि हामी बुझ्न सक्छौं। एक्जाम्पल अफ कस्ट अब्जेक्ट इन्क्लुड द कस्ट अफ प्रोडक्ट, द कस्ट अफ रेन्डरिङ अ सर्भिस टु अ बैंक कस्टमर अर हस्पिटल पेशेन्ट, द कस्ट अफ अपरेटिङ अ पार्टिकुलर डिपार्टमेन्ट फर सेल्स टेरिटोरी अर इन्डिड एनीथिङ फर व्हिच वन वान्ट्स टु मेजर द कस्ट अफ रिसोर्स युज्ड। कुनै चीजको लागि ठ्याक्क कस्ट गणना गर्न चाहिन्छ नि, त्यही हो के कस्ट अब्जेक्ट भनेको। केका लागि हामी कस्ट गणना गर्दैछौं, कस्ट गणना गर्ने फ्याक्टर ओरिजिन के हो त नि, हैन। कुनै पार्टिकुलर प्रोडक्ट उत्पादन गर्दैछौं भने त्यही प्रोडक्टको हामी कस्ट गणना गर्न लागेछौं भने त्यो प्रोडक्ट नै कस्ट अब्जेक्ट हो के का लागि हामी काम गर्दैछौं। कुनै पार्टिकुलर सर्भिसको लागि हामी कस्ट गणना गर्दैछौं भने जनवरीमा बैंकिङ सर्भिस प्रोवाइड गर्दा कति खर्च लाग्यो भनेर एउटा बैंकले जनवरी मन्थको कस्ट क्याल्कुलेट गर्दैछ भने त्यो जनवरी मन्थको कस्टमर सर्भिसको कस्ट नै त्यो अब्जेक्ट भयो के जनवरी मन्थ। भनेपछि कुनै पार्टिकुलर ब्याचको कस्ट गणना लागि भने त्यो पार्टिकुलर ब्याच चाहिँ के भयो त भन्दा कस्ट अब्जेक्ट भयो। त्यो कस्ट अब्जेक्ट भनेको हामी के का लागि, कुन युनिटको लागि, कुन फ्याक्टरको लागि कस्ट क्याल्कुलेट गर्दैछौं, त्यसलाई हामी कस्ट अब्जेक्ट भनेर भन्छौं है। त्यसमा अब्जेक्टमा कन्फ्युजन नहोला, हामी के का लागि कस्ट गणना गर्दैछौं हामी त्यसैलाई कस्ट अब्जेक्ट भन्छौं है त। अब कस्ट युनिट भने के, कस्ट युनिट केलाई भन्ने, कस्ट अब्जेक्टको बारेमा त हामी थाहा पायौं के हो त्यो कस्ट युनिट भनेको भन्ने पनि हामी बुझ्नु पर्यो। कस्ट युनिट भनेको के हो त भन्दा युनिट अफ मेजरमेन्ट अफ कस्ट फर द कस्ट अब्जेक्ट एट अ गिवन सिचुएसन के। युनिट अफ मेजरमेन्ट अफ कस्ट भनेको अब मेजरमेन्ट कसरी गर्ने त नि हामी त्यो कस्टलाई मापन कसरी गर्ने फर कस्ट अब्जेक्ट एट अ गिवन सिचुएसन। फर एक्जाम्पल कस्ट अब्जेक्ट एज अ प्रोडक्ट अफ अ सुगर फ्याक्ट्री इज सुगर। त्यो सुगरको कस्ट निकाल्न लागेको हुनाले त सुगर भनेको कस्ट अब्जेक्ट भयो हैन। So that expenses of a sugar factory can be expressed in terms of cost per ton of sugar. The following table presents some example of cost unit for different types of organization के। cost unit भनेको जस्तै हामी पानीलाई केमा नाप्छौं, पानीलाई के लिटरमा हैन हो। पानीको मापन एकाइ के लिक्विड पदार्थको का, पानी मात्रै नभनेर बिभरेज आइटम छ नि त्यसको मापन एकाइ के लिटर है सर, लिटर एमएल हैन, लिटर मिलिलिटर एमएल ए हैन। अनि जस्तै विद्युतको मापन एकाइ के एम्पियर। अनि त्यस्तै गरी हामी अब नुडल्सको प्याकेट कार्टुन हैन, यसरी प्रत्येक चीज वस्तुको त्यो मापन एकाइ के हुन्छ, डिफरेन्ट हुन्छ क्या।
वस्तुको नेचर अनुसार त्यसलाई कुन केमा मापन गर्ने जस्तै कपडाको मापन के मिटर फिट हैन हो यही हो के कस्ट युनिट भनेको कस्ट युनिट भनेको चाहिँ त्यो पार्टिकुलर प्रोडक्टलाई केमा मापन गर्छौं हामीले त्यसलाई नै कस्ट युनिट भनिन्छ के जस्तै बिभरेज आइटमलाई हामी लिटरमा नाप्छौं एमएलमा नापौँला कपडाहरुलाई हामी के रे उसमा मिटरमा नापौँला हैन अब अरु के रे खाद्य पदार्थहरु चामलहरु छन् भने त्यसलाई हामी केजीमा नापौँला पाथीमा नापौँला हैन अब यसरी अब कामदारहरुले काम गरिरहेका छन् भने वर्किङ आवर्समा नापौँला कर्मचारी हुन्छन् भने महिना महिनामा स्यालेरी खाइन्छन् भनेपछि मन्थ बेसिसमा नापौँला अथवा डे बेसिसमा काउन्ट गरौँला हो यसरी प्रत्येक प्रोडक्टको प्रत्येक युनिटको के रे चाहिँ हामी त्यसको मेजरमेन्ट एकाइ छ नि त्यसलाई हामी कस्ट युनिट भनेर भन्छौं के केलाई केमा नाप्ने भनेको है जस्तै हामी एउटा उत्पादनमूलक कम्पनी मानौं त्यही अघि एक्जाम्पलमा सुगर फ्याक्ट्रीको कस्ट अब्जेक्ट भनेको सुगर भयो सुगरलाई केजीमा नापिन्छ त्यसको कस्ट युनिट भनेको केजी भयो कस्ट अब्जेक्ट सुगर त्यसको कस्ट युनिट के अरे केजी नुडल्स कम्पनीको कस्ट अब्जेक्ट भनेको नुडल त्यसको मापन एकाइ कार्टुन कार्टुन कति कार्टुन उत्पादन गर्यो एक कार्टुनमा 24 वटा 12 वटा कतिवटा हुन्छ नि यति कार्टुन उत्पादन गर्यो भनेपछि यहाँ संख्या आउने भयो हस्पिटलको के आधारमा मापन हुन्छ नम्बर अफ पेशेन्ट बिरामीको संख्या अथवा नम्बर अफ बेड भनौं हैन नम्बर अफ पेशेन्ट बेड भनिन्छ अझ अब यो युनिट पनि दुई किसिमको हुन्छ है एउटा सिम्पल युनिट भन्ने हुन्छ एउटा कम्पोजिट युनिट भन्ने हुन्छ कि यो मापन एकाइ गर्ने पनि कस्ट युनिट पनि दुई किसिमका हुन्छ सिम्पल युनिटमा एउटा मात्रै युनिटले त्यसको मूल्य तोक्न सक्छ भन्न सक्छ कम्पोजिट युनिटमा दुईटा कुरा जोडिएर मात्रै त्यसको मूल्य भन्न मिल्छ फेरि सरसर्ती मूल्य भन्न मिल्दैन फेरि अब कस्तो कम्पोजिट हुने कस्तो सिम्पल हुने भन्ने कुरा म हजुरहरुलाई बुझाउँछु सिम्पल युनिट भनेको 1 लिटर पानीको कति भनेपछि 1 लिटर पानी बाहेक अरु त्यहाँ कुरो जोडिएर आएन 1 लिटर पानी 7 जनाले खाए पनि मूल्य त्यति नै हो 1 लिटर पानी एक्लैले खाए पनि त्यति नै हो त 1 लिटर पानी कति जनाले खाए भनेर त व्यक्ति र पानीसँग जोडिनु पर्दैन के हामीले पानी किन्छौं मानम बाटा 4 जना साथी हिँडियो खरो भएपछि अब एउटा पसलमा चाहिँ पानी किनेर खाइयो पसलले 4 जनाले खाए 4 लिटरकै लिन पर्छ भनेर 1 लिटर पानी उता लिन मिल्छ मिल्ला मिलेन किनभने उले केलाई मात्रै मापन गर्ने हो पानीलाई मापन गर्ने हो पानीको लिटरलाई मापन गर्ने हो हैन अब बसमा चढियो बागलुङबाट 4 जना साथी बसमा चढ्यो बागलुङबाट कोही कुस्मा झर्ने कोही पोखरा झर्ने कोही मुगलिङ झर्ने कोही काठमाडौँ झर्ने 4 जना चढे अब भाडा कसले कति तिर्ने 4 जना चढेको गरे साथी साथी अब एउटै तिर्ने हो कि फरक फरक तिर्ने हो कि कसरी तिर्ने फरक आफ्नो डेस्टिनेसन अनुसार हो तिर्न पर्यो भनेपछि त्यहाँ के भयो मान्छे गर्ने र भाडा मात्रै लिन मिलेन मान्छे प्लस के गर्न पर्यो त्यहाँ किलोमिटर पनि हेर्न पर्यो का हो त्यसलाई प्यासेन्जर किलोमिटर भन्छ त्यो युनिटलाई त्यहाँ भाडा लिने बेला त्यो बसवालाले के कुरा ध्यान दिन पर्यो मान्छे कति जना प्लस कति किलोमिटर गुडे दुईटै कुरा बुझेर भाडा लिन्छ के उले हैन अब के रे बालुङबाट 4 जना चढेका पाइचल झर्ने पनि एक जनै झरो के रे कुस्मा झर्ने पनि एक जना झरो पोखरा झर्ने पनि एक जना झरो मुगलिङ झर्ने पनि एक जना झरे हो काठमाडौँ झर्ने पनि एक जना झरे एक जनाको भाडा लिए त भयो नि भनेर उले एक जनाको भाडा लिन मान्ला मान्दैन अथवा 4 ठाउँमा झर्ने मान्छेको एउटै भाडा लिन मान्छ मान्दैन किन मान्दैन 4 जनाको एउटै भाडा किन लिन मान्दैन बसवालाले तिनीहरु झर्ने दूरी के छ दूरी डिस्टेन्स फरक छ त्यो भएपछि हामी भाडा लिने बेला के कुरा बुझ्नु पर्यो अरे नम्बर अफ प्यासेन्जर प्लस एज वेल एज डिस्टेन्स कभर्ड बाइ देम एज वेल एज डिस्टेन्स कभर्ड बाइ देम कति जना मान्छे चढे तिनले कति डिस्टेन्समा यात्रा गरे तिनको यात्राको दूरी कति हो भनेपछि त्यो भाडा त्यो बसवालाले भाडा लिँदा मान्छे मात्रै हेरेर भाडा लिन मिल्यो मिलेन के पनि हेर्न पर्यो मान्छे प्लस के हेर्न पर्यो मान्छे प्लस के हेर्न पर्यो ल भन्नुस् डिस्टेन्स हेर्न पर्यो भनेपछि दुईटा एकाइ हेरेर मात्रै उले भाडा तय गर्न सक्छ भनेपछि त्यसलाई कम्पोजिट युनिट भन्छन् का
कुनै एउटा पार्टिकुलर वस्तुको त्यसको मूल्य तोक्नको लागि एक इकाइलाई मात्र आधार मान्न मिल्दैन, एउटा भन्दा बढी अथवा दुईवटा आधार मानेर मात्रै त्यसको चाहिँ मूल्य डिटरमाइन गर्न सकिन्छ नि, त्यसलाई कम्पोजिट युनिट भनिन्छ। जस्तै पानीलाई लिटरमा नाप्यो त्यो सिम्पल युनिट भयो, कतिजनाले पानी खायो भनेर त्यहाँ गर्न परेन, 1 लिटर पानी भनेपछि एउटाको मूल्य आयो। हो यसरी सबै ठाउँमा सिम्पल युनिट हुन्न। बिजुली कति युनिट बालो भनेपछि त्यहाँ युनिट बालेपछि आयो, कतिजनाले बाले त्यो घरमा 7 जना छन् कि 10 जना छन् भन्ने सरोकार भएन, जतिजनाले बाले पनि युनिट चढेपछि सकियो, एकजनाले बाले पनि युनिट चढेपछि त्यति नै मूल्य तिर्नु पर्यो होइन। हो यसरी केही एकाइहरूलाई सिम्पल युनिटमा मापन गरिन्छ, केही एकाइहरूलाई कम्पोजिट युनिटमा मापन गरिन्छ। अब त्यसमा हामीलाई कन्फ्युजन होला। नोडल कम्पनीले कार्टुनमा मापन गर्छ त्यसलाई, हस्पिटलले नम्बर अफ पेसेन्टमा मापन गर्छ, नम्बर अफ पेसेन्ट बेड डे भन्ने हुन्छ, यसमा नि कम्पोजिट युनिट हुन्छ। बिरामी मात्रैको आधारमा मापन गरिनु, कोही बिरामी 10 दिन भर्ना भएर बस्छ, कोही बिरामी 5 दिन भर्ना भएर बस्छ, कोही बिरामी 1 दिन भर्ना भएर बस्ला, त्यो हुनाले तिनीहरूको बेड डे भन्छ के, पेसेन्ट बेड डे। बिरामी प्लस उसले कति दिन त्यो बेड प्रयोग गर्यो भनेर आधारमा लिनुपर्ने हुन्छ। कलेजले क्रेडिट आवरको आधारमा पे गर्छ होइन। त्यस्तै गरी ब्याङ्कले टेलर आवरको आधारमा पे गर्ला। ट्रान्सपोर्टेसन ट्याक्सी बस इटिसीले किलोमिटरको आधारमा है, किलोमिटर भनेर भने पनि यहाँ प्यासेन्जर किलोमिटर हो, यसमा एउटा मात्रै युनिट होइन, कम्पोजिट युनिटै आउँछ है। अनि मेसिन डिपार्टमेन्टले डाइरेक्ट मेसिन आवरको आधारमा गर्ला, रिपेयर वर्कसपले डाइरेक्ट लेबर आवरको आधारमा गर्ला। अब यताका कस्ट अब्जेक्ट हुने नोडल कम्पनीले नोडलको ब्याज, नोडलको लट छ, त्यो के हो कस्ट अब्जेक्ट हो है। अनि यताको चाहिँ यो हामी कस्ट युनिट भनेको चाहिँ त्यसलाई केमा मापन गर्छौँ, त्यो कस्ट अब्जेक्टको मेजरमेन्ट के अरे फ्याक्टर के, त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि कस्ट युनिट भनेर भन्छौँ। अब यसमा केही कन्फ्युजन होला, कस्ट अब्जेक्ट र कस्ट युनिटमा हामीलाई कन्फ्युजन छ केही? छैन सर। अब सकिन्छ होइन, सकिन्छ। पुरा क्लियर भयो होइन। हजुर। अब अरू कुरातिर लाग्यो। यहाँ एउटा यो माथि दिएको यो ब्रिफ के अरे इन्फर्मेसन हेरौँ त। एभ्रिवन पेज कस्ट फर समथिङ, दिस समथिङ इज कल्ड कस्ट अब्जेक्ट। के का लागि हामी लागत तिर्छौँ, वस्तुको लागि तिर्छौँ, त्यही वस्तु कुन वस्तुको लागि पैसा तिरियो अथवा कुन वस्तु उत्पादनको लागि लागत गणना गरियो, त्यही कस्ट अब्जेक्ट भयो होइन। फर इक्जाम्पल कस्ट पर कप अफ टी, कस्ट पर अपरेसन इन अ हस्पिटल, कस्ट पर किलोग्राम अफ सुगर इटिसी, ती कस्ट अब्जेक्ट भयो। Here a cup of tea, an operation, a kg of sugar etc are the cost object. Cost unit on the other hand is a unit of measurement of the object and the cost. त्यही कुरा भनेको यसले के का लागि लागत गणना गरिँदैछ, त्यो कस्ट अब्जेक्ट हो र त्यसलाई केमा मापन गरिन्छ, युनिट, लिटर, मिटर, किलोमिटर केमा मापन गरिन्छ, त्यो कस्ट युनिट हो। के का लागि हामी जस्तै 1 लिटर पानीका लागि कति तिर्छौँ, 1 युनिट बिजुलीको लागि कति तिर्छौँ भनेर यसरी मापन गरिन्छ, त्यो फ्याक्टरलाई हामी के भन्छौँ, कस्ट युनिट भन्छौँ। अब यसरी हामी कस्ट अब्जेक्ट र कस्ट युनिटलाई सेपरेसन गर्छौँ। अब नेक्स्ट टपिक चाहिँ हाम्रो कस्ट सेन्टर, कस्ट एकुमुलेसन एन्ड कस्ट एलोकेसन के हो भन्ने कुराको बारेमा हामी अहिले डिस्कस गर्न गइरहेछौँ है। कस्ट सेन्टर के होला, कस्ट सेन्टर भनेको कस्ट सेन्टर भनेको के होला, के जस्तो लाग्छ हामीलाई? यो कस्ट सेन्टर भनेको त कस्टको सिर्जना कहाँबाट हुन्छ, त्यो कस्टको अथेन्टिक डिपार्टमेन्ट, अथेन्टिक पर्सन, अथेन्टिक बडी को हो, अथेन्टिक युनिट कुन हो, whom is responsible to account cost for a particular product or unit or service. Who is responsible? Who prepare cost sheet? Who develop cost? The responsible unit for accumulating cost are known as cost center. कस्ट सेन्टर भनेको त्यो कस्टको जिम्मेवार इकाइ अथवा त्यो कस्ट गणना गर्ने अधिकार कसमा छ, कसले त्यो कस्टको गणना गर्छ, कुन डिपार्टमेन्ट, कुन युनिटमा त्यो कस्टको गणना हुन्छ, त्यसलाई हामी कस्ट सेन्टर भनेर भन्छौँ। कहाँबाट त्यो कस्टको सिर्जना र उत्पत्ति हुन्छ, जस्तै मार्केटिङ डिपार्टमेन्टमा लागेको कस्टको रेस्पोन्सिबल पर्सन, मार्केटिङमा कति कति खर्च लाग्यो भनेर काउन्टिङ गर्ने अथोरिटी कसलाई हुन्छ अरे, मार्केटिङ डिपार्टमेन्टलाई मात्रै हुन्छ। प्रोडक्सन डिपार्टमेन्टले मार्केटिङ डिपार्टमेन्टमा लागेको कस्टको क्यालकुलेसन गर्ने, एकुमुलेसन गर्ने,
भन्ने जिम्मेवारी लिन सक्दैन, लिन मिल्दैन, किनकि त्यो मार्केटिङ डिपार्टमेन्टको जिम्मा हो। फेरि प्रोडक्सन डिपार्टमेन्टमा कति खर्च लागेको छ, वस्तु उत्पादन गरेर कच्चा पदार्थ कति लाग्छ, के गर्छ भन्ने जिम्मा मार्केटिङ डिपार्टमेन्टको होइन। मार्केटिङ डिपार्टमेन्टको बजारमा विज्ञापन गर्ने, बेचबिखन गर्ने, बजारमा सामान डेलिभरी गर्नेसँग सरोकार हुन्छ, उत्पादनसँग उसको सरोकार हुन्छ। उत्पादन लागत कसरी गणना गर्ने भन्ने सरोकार मार्केटिङ डिपार्टमेन्टको होइन। सेल्स डिपार्टमेन्टको काम के? सेल्ससँग सम्बन्धित विषयवस्तु होला होइन। एचआर डिपार्टमेन्टको काम के? वस्तु उत्पादन गर्दा कति खर्च लाग्यो भनेर एचआर डिपार्टमेन्टले क्यालकुलेसन गर्ने होइन। एचआर डिपार्टमेन्टको काम के हो त भन्दा एचआर म्यानेजमेन्ट गर्ने हो। ह्युमन रिसोर्स कहाँ कहाँ कमी भयो, ह्युमन रिसोर्सलाई कसरी हायर गर्ने, ह्युमन रिसोर्सको सेवा सुविधा भन्ने सरोकार चाहिँ एचआर डिपार्टमेन्टको हुन्छ। भनेपछि प्रत्येक बिजनेस अर्गनाइजेसनमा डिफ्रेन्ट डिपार्टमेन्ट, डिफ्रेन्ट युनिट हुन्छन्। ती डिफ्रेन्ट डिपार्टमेन्ट आफ्नै आफ्नै डिपार्टमेन्टको रेस्पोन्सिबिलिटी बियर गर्छन्। यसरी यो कस्ट सेन्टर भनेको कुन डिपार्टमेन्टको कस्ट कसले क्यालकुलेसन गर्ने? अ कस्ट सेन्टर मे बी अ डिपार्टमेन्ट, अ डिभिजन, अ ब्रान्च, अ युनिट, अ प्रोडक्ट, अ सेगमेन्ट और अ पर्सन द्याट इज अथोराइज एन्ड रेस्पोन्सिबल फर एन एक्सपेन्सेस। खर्चका लागि जिम्मेवार इकाइ, निकाय, विभाग, व्यक्ति, संस्था, प्रत्येक युनिटका चाहिँ छुट्टा छुट्टै सेक्टरहरू जुन पार्टिकुलर कस्टका लागि रेस्पोन्सिबल हुन्छन् त्यसको कस्टको चाहिँ के गर्छन् त भन्दा क्यालकुलेसन गर्छन्। अ कस्ट सेन्टर इज द्याट सेगमेन्ट अफ रेस्पोन्सिबिलिटी अकाउन्टिङ which records only the cost incurred in the unit or division। के आफ्नो आफ्नो विभागमा जसले खर्च गर्छ त्यसको हिसाब आफैले राख्ने भनेको के त्यो विभागको खर्चको जिम्मेवार त्यही व्यक्ति, त्यो कस्ट सेन्टर हो भन्न खोजेको। इन कस्ट सेन्टर इनपुट्स बट नो आउटपुट्स आर मेजर्ड इन मोनेटरी टर्म्स। प्रत्येक विभागले चाहिँ के गर्छन् त भन्दा आफ्नो आफ्नो खर्चको चाहिँ क्यालकुलेसन गर्छन् र लास्टमा गएर संस्थाकै कस्ट निकाल्ने बेलामा बल्ल ती जम्मै डिपार्टमेन्टको कस्टलाई एकुमुलेट गरेर हामी टोटल कस्ट निकाल्छौँ। त्यो टोटल कस्ट निकाल्नुभन्दा पूर्व त के गर्न पर्यो अरे प्रत्येक डिपार्टमेन्टहरूले गरेका खर्चहरूलाई एकुमुलेट गर्दै जान पर्यो। ती डिपार्टमेन्टहरू भनेका कस्ट सेन्टरहरू हुन्छ। त्यो कस्टको सिर्जना कहाँ कहाँ हुन्छ भन्ने बुझ्नु पर्यो कि हामीले। फ्रम वेयर द कस्ट इज जेनेरेटेड, कस्ट इज क्रिएटेड, दे आर नोन एज कस्ट सेन्टर। कहाँबाट कस्ट सिर्जना हुन्छ, कहाँबाट लागत सुरुवात हुन्छ? मार्केटिङ डिपार्टमेन्टबाट विज्ञापनको लागत सुरुवात हुन्छ। प्रोडक्सन डिपार्टमेन्टमा उत्पादनका लागतहरू सुरुवात हुन्छन्, खर्च हुन्छन् उत्पादनसँग सम्बन्धित। एचआर डिपार्टमेन्टमा एचआर म्यानेजमेन्ट, ट्रेडिङ, डेभलपमेन्टका लगायतका कुराहरूसँग लागतको सिर्जना हुन्छ होइन। फाइनेन्स डिपार्टमेन्टसँग कस्ट के अरे फाइनेन्सियल रिसोर्सेसहरू जेनेरेट गर्दा लागत हुन्छ, लोनसोन लिन पर्ला, ब्याज तिर्न पर्ला, ती कुराहरूको लागत यहाँ सिर्जना हुन्छ। यसरी प्रत्येक डिपार्टमेन्टमा आफ्ना आफ्ना डिपार्टमेन्टका चाहिँ के हुन्छन् त भन्दा कस्ट सेन्टरहरू हुन्छन्। तिनै डिपार्टमेन्टहरूले कस्टहरू एक्सपेन्ड गर्छन् र ती कस्टहरू जोड्दै गरेर लास्टमा टोटल कस्ट एकुमुलेट गरिन्छ। त्यही भएर कस्ट सेन्टर भनेको चाहिँ कहाँबाट कस्टको उत्पत्ति भयो है, कहाँबाट सिर्जना भयो, त्यसलाई हामी के भन्छौँ अरे कस्ट सेन्टर भनेर भन्छौँ। अब कस्ट सेन्टरको बारेमा हामीलाई कन्फ्युजन भएन होइन। लागत कहाँबाट आयो, कहाँबाट सिर्जना भयो, कहाँबाट क्रिएट भयो, त्यही हो होइन। केही छ यसमा छ? हेलो छैन सर। अब कस्ट एकुमुलेसन भने के? अब यो त कुरो बुझिहाल्नु भयो हजुरहरूले। अब अहिले भर्खरै भन्यौँ हामीले डिफ्रेन्ट डिपार्टमेन्टमा खर्च हुन्छन्। कोही प्रोडक्सनमा होला, कोही मार्केटिङमा होला, कोही फाइनेन्सतिर होला, कोही एचआरतिर होला, कोही सेल्स डिपार्टमेन्टमा होला। जताततै खर्च गरेर आफ्नो आफ्नो खर्च ट्याक्क ट्याक्क मिलाएर सबैले लेखेर राखेका छौँ। अब टोटल कस्ट निकाल्न परेन कुनै एउटा वस्तुको लागि। जस्तै मानौँ 1 कार्टुन नुडल उत्पादन गर्न सबै डिपार्टमेन्टले लगानी गरे हुनु नि त। 1 कार्टुन नुडल उत्पादन गर्न एचआर डिपार्टमेन्टले मान्छे खटाएको छ होइन। प्रोडक्सन डिपार्टमेन्टले कच्चा पदार्थहरू ल्याएर त्यसलाई प्रशोधन गर्न काम गरिरहेछ। अनि फाइनेन्स डिपार्टमेन्टले त्यो 1 कार्टुन चाउचाउ उत्पादन गर्न चाहिने पुँजीको व्यवस्थापन, पूर्वाधार व्यवस्थापनका लागि पुँजी लगानी गरिरहेछ। मार्केटिङ अथवा सेल्स डिपार्टमेन्टले मार्केटिङ अथवा सेल्सको लागि चाहिँ विज्ञापन गर्ने, बजारमा बिक्री वितरण गर्ने, प्रमोसन गर्ने जस्ता क्रियाकलापहरूमा चाहिँ के अरे पैसा खर्च गरिरहेछ। त्यसो भने त्यो 1 कार्टुन चाउचाउका लागि दुनियाँले खर्च गरेका छन्। अर्गनाइजेसनभित्रका डिफ्रेन्ट कम्पोनेन्ट युनिटहरूले खर्च गरेका छन्। त्यसो भने त्यो 1 कार्टुनको मूल्य कति त नि? भनेपछि त 1 कार्टुन चाउचाउको त खर्च त जताततैबाट भइरहेको रहेछ, एक ठाउँबाट मात्रै भयो छैन त्यो त। भनेपछि त्यो डिफ्रेन्ट युनिटबाट, डिफ्रेन्ट डिपार्टमेन्टबाट त्यसको लागि कस्ट एक्सपेन्ड गरिएको छ, खर्च गरिएको छ भने त्यो कस्टलाई अब ग्यादरिङ गर्न परेन। त्यो कार्टुनको मूल्य टोटल लागत कति हो भन्दाखेरि ती संस्थाका डिपार्टमेन्टका सबै विभागका टोटल कस्टहरूलाई, त्यहाँ आफ्ना आफ्ना डिपार्टका टोटल कस्टहरूलाई एकुमुलेट गर्नु पर्यो के। कस्ट एकुमुलेसन इज द फङ्सन अफ कलेक्टिङ कस्ट डेटा इन सेम अर्गनाइजेसन, सम के अरे डेटा इन सम अर्गनाइज वे
बाई मिन्स अफ एन अकाउन्टिङ सिस्टम। अकाउन्टिङ सिस्टममा ल्याउनु पर्यो कि त्यसलाई डिफ्रेन्ट डिपार्टमेन्टमा गरेका खर्चहरूलाई एउटा पार्टिकुलर वेबाट अकाउन्टिङ सिस्टममा त्यसलाई ल्याउनु पर्यो, त्यसलाई ग्यादर गर्नु पर्यो। इन्डिड टोटल कस्ट अफ एन इन्टरप्राइज आर नट इन्कर्ड एट अ सिंगल पोइन्ट। कि हामीले अघि नै भन्यौँ नि त, एक ठाउँमा मात्रै खर्च गरेर त्यो वस्तु बन्दैन क्या, त्यहाँ 10 ठाउँमा खर्च गरिएको हुन्छ। त्यो 10 ठाउँको खर्चलाई ल्याएर जोडेर एकै ठाउँमा इन्टिग्रेट गर्न पर्यो, एकुमुलेट गर्नु पर्यो, एकै ठाउँमा रेकर्ड गर्नु पर्यो। हो त्यही हो कस्ट एकुमुलेसन भनेको। लागतलाई एकीकरण गर्ने, एकमुष्ट बनाउने, त्यसलाई हामी के भन्छौँ भन्दा लागतको एकुमुलेसन, कस्टको एकुमुलेसन हुन्छ। अलमोस्ट अल द डिभिजन्स अर युनिट्स अफ द इन्टरप्राइज इन्कर एक्सपेन्सेस। सबैले खर्च गरेका छन् सबैका लागि हैन। एक्सपेन्सेस आर सो डिस्बर्स द्याट टु नो द टोटल कस्ट अफ एन अब्जेक्ट one needs to accumulate the cost from the cost center of different divisions। अब त्यो कुरा हामीले अब कस्ट एकुमुलेसन भनेको कुरा हामीले कुरो बुझिहाल्यौँ, अब धेरै भन्नु पनि आवश्यक नहोला। एकुमुलेसनमा केही समस्या भयो? केही समस्या भयो छ कि छैन? एकुमुलेसन हुने के रहेछ भन्ने कुरा बुझ्नुभयो? भन्नु त, एकुमुलेसन भनेको कुरा बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो कि बुझ्नु भएन? हेलो, के अरे एकुमुलेसन भने बुझ्नुभयो? हेलो हेलो, हजुर सर। जस्तै अब मैले फेरि एउटा इक्जाम्पल भने, हजुरको परिवारमा 5 जना हुनुहुन्छ हैन। आज दिनभरिमा हजुरको परिवारको खर्च कति भनेर भन्दा को कसो खर्च क्यालकुलेट गर्नु पर्यो? हजुरको परिवारको आज दिनभरिको खर्च कति भन्दा कोही पढ्न गएका होलान्, कोही जागिर खान गएका छन्, कोही घरमै काम गर्छन्, कोही खेती किसानमा काम गर्ला। 5 जना। खेती किसानमा जानेले दिउँसो खरो भयो, गाह्रो भयो भनेर चिसो खायो होला। पढ्न जानेहरूले पनि ब्रेकफास्ट लिए अथवा साथीहरूसँग खर्च गरे हैन। जागिर जानेहरूले पनि अब केही खाजामा केसीमा ट्रान्सपोर्टेसनमा खर्च गरे होला। घर बस्नेहरूले पनि केही चिजमा खर्च गरे भनेपछि हजुरको परिवारको आजको खर्च भनेपछि के गर्नु पर्यो? हामीले सबै मेम्बरको जोड्नु पर्यो। सबै मेम्बरको कस्ट जोडेर टोटल गर्नु पर्यो। हो दिस इज नन एज एकुमुलेसन। भनेपछि हाम्रै बिजनेसमा पनि यस्तै हाम्रा परिवारका सदस्य जस्ता डिफ्रेन्ट डिपार्टमेन्ट युनिट हुन्छन् के। प्रोडक्सन होला, मार्केटिङ होला, सेल्स होला, एचआर होला, फाइनेन्स होला, अब डिफ्रेन्ट डिपार्टमेन्ट हुन्छन्। ती डिफ्रेन्ट डिपार्टमेन्टले एउटा पार्टिकुलर प्रोडक्टको लागि खर्च गरे हुन्छन् सबै ठाउँबाट। हो ती सबै ठाउँमा गरेका खर्चहरूलाई टोटल गर्ने, एकुमुलेट गर्ने, एकाउन्टिङ गर्ने कामलाई कस्ट एकुमुलेसन भनिन्छ। त्यसमा हामीलाई कन्फ्युजन भएन होला मेबी। त्यसो भने अब हामी अर्को टपिकमा यो कस्ट एलोकेसन केलाई भन्नेतिर लागौँ है त। एलोकेसनको ठ्याक्कै सार मिनिङ के हो? केलाई भन्ने यसलाई एलोकेसन? बाँडफाँड गर्ने। अब हामीले अघि नै भन्यौँ नि, मानौँ एउटा फ्याक्ट्रीमा त्यही नुडल कम्पनीको इक्जाम्पल लिउँ। एक दिनमा 3वटा ब्याचमा वस्तु उत्पादन हुँदो रहेछ। मानौँ बिहानको मर्निङ सिफ्टमा 1 लट वस्तु आउँछन्। मानौँ 100 कार्टुन बिहान मर्निङ सिफ्टमा मेसिन अपरेट गर्छौँ। 100 कार्टुन बिहान ब्याच नम्बर 1 भनेर निकाल्छौँ। दिउँसो 100 कार्टुन ब्याच नम्बर 2 भनेर निकाल्छौँ र बेलुकी 100 कार्टुन ब्याच नम्बर 3 भनेर निकाल्छौँ। आज 3वटा ब्याचमा उत्पादन गर्छौँ हामी प्रत्येक दिन। ती 3 ब्याचमा आज 3 ब्याचसम्म आयो, भोलिबाट फेरि 4 ब्याच, 5 ब्याच, 6 ब्याच, 2 दिन गएन, 3 दिन गएन, दिनको 3 ब्याच भएपछि 9 ब्याचसम्म जाने। ब्याच भनेको लट के। अब ब्याच नम्बर भन्ने प्रोडक्टको बाहिर त्यो प्याकिङमा देख्नु आउनु र। ब्याच नम्बर भन्ने कुरो ख्याल गर्नु छैन सामान किन्दाखेरि? त्यो ब्याच नम्बरको अर्थ के हो खास? किन लेख्नु पर्यो त ब्याच नम्बर? स्याच नम्बर त प्याकेटमा हामी हामीलाई खुरुखुरु गुणस्तर वस्तु खान पाए भइहाल्यो। ब्याच नम्बर किन्छ कि? त्यो कुन ब्याचमा यसको प्रोडक्सन गरेको भनेर। भोलि बिहान त्यो प्रोडक्टमा टेक्निकल समस्या आयो, त्यसो कानुनी उपचार खोज्न पर्यो, अथवा त्यो कहिले उत्पादन भएको भन्ने कुरा जान्न पर्यो भने त्यो ब्याच नम्बरबाट त्यो कम्पनीले कुन दिनमा उत्पादन गरेको भन्ने कुरा ठ्याक्क पत्ता लगाउन सकिन्छ। त्यस्ता प्रोडक्टहरू त सिमिलर प्रोडक्टहरू त उत्पादन भएको भइ गर्छन्। भनेपछि त्यो दिन उत्पादन गर्दा त्यहाँ कामदारहरू को थिए,
हैन इन्जिनियरहरू को थिए उत्पादकहरू अब अपरेटरहरू को थिए कसले काम गरे हो त्यसको कम्पोजिसन कसले मिलाएको भन्ने कुरा त थाहा पाउनु पर्यो नि भोलि बिहान केही टेक्निकल प्रब्लम आयो भने त अब त्यति बेला युएसमा एउटा केस के परेको थियो भने ब्रेड खायो बिहान मर्निङमा अब एउटा कस्टमरले पसलबाट ब्रेड किनेर ल ब्रेड खाएपछि उसले डायरिया भयो बासी दियो होला केही दियो होला डायरिया भएपछि उसले त्यो अदालतमा कम्पेन्सेसनको लागि मुद्दा हाल्यो त्यो उपभोक्ताले कन्ज्युमरले त्यो कम्पनी कुन कम्पनीको ब्रेड हो त्यो कम्पनीका विरुद्धमा उसले मुद्दा दर्ता गर्यो अदालतमा गएर अनि अदालतले छानबिन गर्दै गयो त्यति बेला चाहिँ त्यो ब्रेड बनाउँदा कुन कुन कामदार थिए कुन दिन उत्पादन भएको कुन प्रविधि प्रयोग भएको कुरा जम्मै छानबिन गर्न पर्यो नि त्यसको लागि त्यो ब्याच नम्बर लट नम्बर त्यहाँ पनि छानिसकेपछि अदालतले त्यो प्रोडक्टमा केही टेक्निकल डिफेक्ट अथवा उत्पादनमा त्यसको चाहिँ केमिकल अथवा त्यसको कम्पोजिसनमा केही डिफेक्ट देख्यो अनि अदालतले उसलाई क्षतिपूर्ति करोडौँ डलर रुपियाँ त्यो कम्पनीले त्यो के अरे कस्टमरलाई तिराउनको लागि यस्ता कुराहरू पनि आउन सक्छन् भोलि के हुन्छ भन्ने कुरा भन्न सकिन्न वस्तु उत्पादन गरेर मात्रै उत्पादक अम्किँदैन त्यसको उपभोग गरेर त्यसको अन्तिम रिजल्ट नआउने बेलासम्म त्यो जिम्मेवार हुन्छ के हो त्यो भएको हुनाले यस्ता वस्तुहरू छुट्याउन चिन्न बुझ्नका लागि डिफ्रेन्ट सिम्बलहरू लट नम्बरहरू ब्याच नम्बरहरू अरू प्रोडक्ट आइडेन्टिफिकेसन गर्ने के अरे सङ्केतहरू साइनहरू प्रयोग गरिन्छ यी विविध प्रयोजनका लागि प्रयोगमा आउँछन् त्यो एउटा त्यसको लागि पनि त्यसले प्रयोग गर्न सजिलो हुँदो रहेछ भन्ने कुरा हामी त्यहाँबाट बुझ्यौँ अब अघि नै हामीले भन्यो हाम्रो कम्पनीमा 3वटा लटमा उत्पादन भइरहेको छ आज दिनभरिको लागत हामीले निकाल्यौँ अब यसरी लटको लागत ननिकालेर हामीले डिफ्रेन्ट डिपार्टमेन्टबाट मार्केटिङले आज दिनभरि कति खर्च गर्यो एचआरले कति खर्च गर्यो प्रोडक्सनले कति खर्च गर्यो भने दिनभरिको लागतलाई त एकुमुलेट गरियो त्यो दिनभरिको लागत भनेको एउटा मात्रै लट अथवा एउटा मात्रै ब्याचको नभएर 3वटा ब्याचका लागि गरेको खर्च हो भनेपछि हामीले उत्पादन गरेका 3वटा ब्याचको लागत एउटै तीनवटा उत्पादन भएका वस्तु ग्रेड 3 भनेपछि ती प्रत्येक ग्रेडमा का लागि लागेको खर्चहरूलाई पनि आफ्नो आफ्नो ग्रेडमा एलोकेट गर्न पर्यो एक दिनको टोटल भनेर एक्युमुलेट गरेर एक दिनको लागत भनेर निकाल्न मिलेन वस्तुको लट अनुसार वस्तुको ग्रेड अनुसार तिनको छुट्टा छुट्टै मूल्य क्याल्कुलेसन गर्नु पर्यो यसरी डिफरेन्ट डिपार्टमेन्टबाट आएका लागतहरूलाई त्यो पार्टिकुलर प्रोडक्ट वा ग्रेड अथवा पार्टिकुलर लटमा एसाइन गर्ने कार्यलाई अथवा त्यही विभागले बियर गर्ने अथवा त्यही युनिटले तिर्ने कार्यलाई हामी के भन्छौँ त भन्दाखेरि कस्ट एलोकेसन भन्छौँ के अहिले कम्पनीहरूले उत्पादनमा डिफ्रेन्सिएसन गरेका हुन्छन् मैले काठमाडौँमा एउटा म्यानुफ्याक्चरिङ बिस्कुट म्यानुफ्याक्चरिङ इन्डस्ट्रीमा यो मास्टर डिग्री पढ्ने बेला यो थेसिस लेख्ने बेला गएको थिएँ यो बिस्कुट उत्पादन गर्ने कम्पनीमा नेभीको बिस्कुट भन्ने हामीले आज त्यति प्रयोगमा आउनु पहिला एकदम पपुलर बिस्कुट हो अहिले पनि अलि डिमान्डेड अलिका हाई इकोनोमिक स्ट्याटस भएका ग्राहकहरूले चाहिँ खोज्ने बिस्कुट हो है त्यो नेभीको बिस्कुट भन्ने अलि ब्रान्डै छ सर ब्रान्डेडै छ अब त्यति पहिला त हामीले म सानो छँदाखेरि त्यो नेभीकै बिस्कुट भनेर व्यापक बिक्री हुन्थ्यो होइन त्यो क्या तल्लो लेभलमा ग्राउन्ड लेभलमै त्यसको मार्केट कभरेज थियो अहिले चाहिँ त्यति मार्केट कभरेज छैन अरू कम्पिटेन्ट प्रोडक्टहरू आए अरू कम्पनीहरूले फरक नाममा ल्याए र त्यो ओजनमा पर्यो त्यही पनि अब मान्छेले खोज्दाखेरि धेरै मान्छेहरूले पहिलाका पुराना मान्छेहरू अथवा चाहिँ अलि ब्रान्ड मैले उपभोग गर्छु भन्ने मान्छेहरूले नेभीको बिस्कुट भनेर खोजेको मैले भेटाउँछु अहिले त्यहाँ जाँदाखेरि त्यो के थियो भन्दा प्याकेट कुनै एउटा त्यो नेभीको जस्तै त्यसले नेभीको कम्पनी बिस्कुट भनौँ नि त्यसले त डिफ्रेन्ट नाममा बिस्कुट निकाल्छ क्या एउटा मात्रै बिस्कुटको लट उत्पादन गरिराख्ने होइन कोही के भनेर निकाल्छ कोही के भनेर निकाल्छ कोही फ्यामिली प्याक भनेर निकाल्छ कोही साना 5 रुपियाँका निकाल्छ कोही 15 रुपियाँका निकाल्छ तिनै पनि नाम फरक पारेर निकाल्छ क्या त्यसले त्यति बेला मैले कस्तो देखेँ भने त्यहाँ बिस्कुटको नाम एउटै छ बाहिर प्याकिङ ऱ्यापिङ सबै एउटै छ तर एउटै बिस्कुटको चाहिँ त्यहाँ के भयो भन्दा मूल्य फरक छ क्या उस्तै छ प्याकेट पनि अनि त्यसले के देखायो भने त्यो प्याकेट खोलेर देखाए एउटा बिस्कुटमा त्यो भित्र बिस्कुटका पिसहरू हुन्छ नि हामी पापा भन्छौँ होइन
एउटामा थोरै छ, अलि बाक्लो छ, जस्तै मानौँ 10 पिस राखेको छ भित्र एउटा प्याकेटमा 4-5 पिस भन्दा राखेको छैन। अनि यो किन यस्तो गरे, मूल्य फेरि एउटै छ क्या त्यसको। अनि यो के गरेको भनेर मैले त्यहाँ सोधेँ होइन, त्यहाँको त्यो म्यानुफ्याक्चरिङ इन्जिनियरले के भन्नु भने यो बिस्कुट एउटै हो सर, यो चाहिँ बेच्ने क्षेत्र चाहिँ फरक हो भनेर भन्नु के। कस्तो कहाँ बेच्ने भन्दा उसले के भन्यो भने त्यो थोरै पिस भएको अलि राम्रो टेस्ट देखिने खालको त्यो चाहिँ सिटी एरियाको मान्छेले बिहान ब्रेकफास्ट गर्ने मान्छेले एउटा बिस्कुट किन्छ, 2-4 पिस खान्छ बिहान। उसले एउटाले किन्छ, त्यहाँ अरू परिवारका सदस्यले त्यो बिस्कुटमाथि दाबी गर्दैनन्। तर गाउँमा एउटा केटाले बिस्कुट किन्न आयो भने एउटा बिस्कुट किन्छ, तर 4-5 जना केटाहरू हिँड्छन्, त्यहाँ हानालोची गर्छन्। त्यहाँ 2-4 पिस भएको बिस्कुट बेच्दाखेरि चाहिँ ती सबै परिवारका सदस्य अथवा ती बच्चाहरू जुन 3-4 जना बच्चाहरू छन्, बच्चै पछि बिस्कुट किनेर खान त सक्दैनन्। एउटा बिस्कुट किन्यो भने 4-5 जना बच्चाले खान पर्छ। त्यो भएको हुनाले त्यहाँ पिस धेरै भएको भएपछि त त्यहाँ कमसेकम 10 पिस राखिदिने भने त 5वटा बच्चा भने 2 पिस पर्यो खाँदाखेरि। त्यो भएर मार्केट सेगमेन्टेसन गरेको सर, यो प्रोडक्ट यो सिटी एरियामा बेच्ने, यो रुरल एरियामा बेच्ने भनेर त्यसले मलाई जस्टिफाई गरेको थियो कि। भनेपछि यसरी प्रोडक्टहरूलाई डिफ्रेन्सिएट गरिएको हुन्छ क्या, लटमा बनाएका प्रोडक्टहरूको डिफ्रेन्सिएसन हुन्छ। त्यही अनुसार त्यसको लागतमा नि फरक पर्न जाला मेबी। त्यो भएर कुन लटको लागि उत्पादन गरिएको हो, खर्च गरिएको, त्यही लटमा त्यो कस्टलाई के अरे बाँड्न पर्यो, एलोकेट गर्न पर्यो। त्यसलाई हामी एलोकेसन भन्छौँ। कस्ट एलोकेसन इन्क्लुड द टास्क अफ एसाइनिङ अर ट्रेसिङ एकुमुलेटेड कस्ट टु अ कस्ट अब्जेक्ट एन्ड एपोर्सनिङ एकुमुलेटेड कस्ट टु अ कस्ट अब्जेक्ट। त्यो भने त्यो लटको त्यो ब्याजको लागत कति हो भन्नको लागि त्यो खर्च, त्यो ब्याजको खर्च, त्यो ब्याजमा लागि गरेको खर्च त्यही ब्याजलाई दिनु पर्यो। मानौँ ब्याज 1मा गरेको खर्च ब्याज 1ले तिर्नु पर्यो, ब्याज 2मा गरेको खर्च ब्याज 2ले तिर्नु पर्यो, ब्याज 3मा गरेको खर्च ब्याज 3ले तिर्नु पर्यो। यसरी प्रत्येक ब्याजमा आफ्नो आफ्नो ब्याजको कस्टको रेस्पोन्सिबल एकाइ हुन्छन्। तिनीहरूले आफ्ना लागि गरेको खर्च आफैले तिर्नु पर्यो, आफैले बेयर गर्नु पर्यो, र आफ्नो लागतमा त्यसलाई गणना गर्नु पर्यो। इफ द कस्ट हैज अ डाइरेक्ट रिलेसनसिप टु अ पार्टिकुलर कस्ट अब्जेक्ट, इट क्यान बी डाइरेक्टली ट्रेस टु द अब्जेक्ट के। जस्तै ब्याज 1मा उत्पादन गर्दा लागेको कच्चा पदार्थको खर्च कसले तिर्ने? ब्याज 1ले तिर्ने होइन हो कि होइन? यी कस्टहरू पनि कोही डाइरेक्टली ट्रेसेबल हुन्छन्, कोही इन्डाइरेक्टली ट्रेसेबल हुन्छन् का। कुनै लागत चाहिँ यसैका लागि लागेको भनेर भन्न मिल्छ होइन, त्यसैले तिर्छ। तर कुनै लागतहरू चाहिँ जोइन्टली गरिएको हुन्छ, यसैका लागि भनेर छुट्याउन मिल्दैन, अब मिलाएर तिर्नु पर्यो क्या। ल हाम्रो कलेजको उदाहरण लिउँ होइन। अब हाम्रो कलेजमा कतिवटा उत्पादन छन् धवलागिरी बहुमुखी क्याम्पसमा क्या। भनेको म्यानेजमेन्ट डिपार्टमेन्ट, आर्ट्स डिपार्टमेन्ट, एजुकेसन, साइन्स डिपार्टमेन्ट, हामीसँग 4वटा डिपार्टमेन्ट छन्, 4वटा प्रोडक्ट हुन् क्याम्पसका भन्न पाइयो नि त। सर्भिस प्रोडक्ट भयो, यी टेन्जिबल प्रोडक्ट भएन, इन्टेन्जिबल प्रोडक्ट भयो होइन। 4वटा प्रोडक्ट भयो हो कि होइन? 4वटा युनिट भयो नि हाम्रो क्याम्पसका। हजुर भयो सर। अब क्याम्पसको टोटल लागत निकाल्दा त 4वटा युनिटको लागत गणना गर्न परेन? पर्यो होइन? पर्यो। तर म्यानेजमेन्ट डिपार्टमेन्टको खर्च निकाल्नलाई के गर्न पर्यो त? म्यानेजमेन्टकै मात्र गर्नु पर्यो। त्यसो भने क्याम्पसको स्यालेरी कता हाल्नुहुन्छ त नि? क्याम्पसले कसलाई म्यानेजमेन्ट डिपार्टमेन्टले काम गर्छन्? क्याम्पसको स्यालेरी कुन डिपार्टको हो? सबैबाट आउने होला नि। गेट पालेको स्यालेरी कुन कसको? सब म्यानेजमेन्टको हो सर। गेट पालेको म्यानेजमेन्टको हो नि। किन म्यानेजमेन्टको? गेटमा म्यानेजमेन्टका विद्यार्थी नि छिरेकै छन्, एजुकेसनका नि छिरेकै छन्, आर्ट्सका नि साइन्सका नि हिँड्दैनन् र। त्यो भन्न खोजेको होइन, मैले त अफिस म्यानेजमेन्टको भनेको। ए होइन, त्यसरी हामीले डिपार्टको छुट्याउँदा हजुरले जस्तै एकाउन्ट पढाउने टिचरको तलब कुन डिपार्टको हो? त्यो त अकाउन्टकै भयो। साइन्स पढाउने टिचरको तलब साइन्सकै भयो। तर क्याम्पसको स्यालेरी कसको त नि? टोटल सबैकोबाट हो नि त। हो भने हजुरले म्यानेजमेन्ट डिपार्टमेन्टको खर्च निकाल्ने बेला क्याम्पसको कति स्यालेरी म्यानेजमेन्टमा ल्याउनु होला, कति एजुकेसनमा लानु होला, कति आर्ट्समा लानुहुन्छ ल भन्नुहोस्।
एडमिनिस्ट्रेसन डिपार्टमेन्टको होला नि। बिजुलीको बिल कसले तिर्ने? क्याम्पसको। क्याम्पसले तिर्नु पर्यो। क्याम्पसको कुन डिपार्टमेन्टले तिर्ने त नि? अब हाम्रो एडमिनिस्ट्रेसन हजुर एडमिनिस्ट्रेसन केले तिर्छ? होइन हाम्रो म म्यानेजमेन्ट डिपार्टमेन्टको एकाउन्टेन्ट, हजुर एजुकेसन डिपार्टमेन्टको एकाउन्टेन्ट, अर्को नारायणजी चाहिँ साइन्स डिपार्टमेन्टको एकाउन्टेन्ट, हामी चारवटा कलेजका डिपार्टका चारवटा एकाउन्टेन्ट छौँ। यो सबैले एलोकेसन गर्नु पर्यो नि, सबैले बाँडफाँड गरेर कसरी तिनीहरूलाई बाँड्ने कसरी ल भन्नु? थाहा भएन हजुर। भनेपछि जुन खर्च यसको हो भनेर छुट्याउन मिल्छ, जुन खर्च यसको भनेर छुट्याउन मिल्छ नि, त्यो डाइरेक्ट रिलेसनसिप भएको कस्ट हो होइन। जस्तै म्यानेजमेन्ट पढाउने टिचरको स्यालेरी साइन्स डिपार्टमेन्टमा लगेर जोड्न आवश्यक भएन, म्यानेजमेन्टमा एकुमुलेट हुन्छ, सकियो। हजुरले चिन्ह छुट्याउन सक्नुभयो। एकाउन्ट टिचरको स्यालेरी भन्दा साथ हजुरले ठ्याक्क म्यानेजमेन्ट डिपार्टमेन्टको भनेर सजिलै भन्न सक्नुभयो नि? सक्नु कि सक्नुहुन्न? हजुर सर। हो, दोज कस्ट व्हिच क्यान बी डाइरेक्टली ट्रेसेबल टु द पार्टिकुलर प्रोडक्ट दे आर नोन एज डाइरेक्ट कस्ट। जुन खर्चलाई एउटा यसको हो भनेर भन्न चिन्ह छुट्याउन मिल्छ त्यसलाई डाइरेक्ट कस्ट भनिन्छ। दोज कस्ट व्हिच क्यान नट बी डाइरेक्टली ट्रेसेबल टु द पार्टिकुलर प्रोडक्ट दे आर नोन एज इनडाइरेक्ट कस्ट। फर इक्जाम्पल, स्यालेरी अफ क्याम्पस चिफ, स्यालेरी अफ गेटकिपर, स्यालेरी अफ स्विपर क्लिनर, these are the example of indirect cost. While allocating indirect cost, we have to develop certain basis. There are two ways of allocating indirect cost to the particular product or unit. First one is traditional costing system, another one is activity based costing system. Under traditional costing system, we have to allocate different indirect cost to the particular product under the basis of machine hour or labor hour. There are only two factors which influence the cost. They are either machine hour or labor hour. भनेपछि जुन खर्चलाई यसलाई यसको भनेर छुटाउन मिल्छ त्यसलाई डाइरेक्ट एलोकेसन भनिन्छ। जुन खर्च यसको भनेर छुटाउन मिल्दैन त्यसलाई इन्डाइरेक्टली एलोकेट गर्नुपर्छ। त्यसलाई इन्डाइरेक्ट एलोकेसनको माध्यमबाट हामी के गर्छौं त भन्दाखेरि ती प्रोडक्टहरुमा छुटाउँछौं। इन्डाइरेक्ट एलोकेसन गर्ने दुईटा तरिका छन्, एउटा ट्रेडिसनल, एउटा एक्टिभिटी बेस्ड कस्टिङ। ट्रेडिसनलमा मेसिन र लेबर आवर पछि हामी पढ्छौं, त्यतातिर जाम्ला, अहिले त्यतातिर नजाम। त्यही कुरा यहाँ भन्न खोजेको, इफ द कस्ट हैज डाइरेक्ट रिलेशनशिप टु अ पार्टिकुलर कस्ट अब्जेक्ट, इट क्यान बी डाइरेक्टली ट्रेस टु द अब्जेक्ट। अघि नै हामीले भने म्यानेजमेन्टको खर्च म्यानेजमेन्टले बिहोर्छ भनेपछि त्यो डाइरेक्ट रिलेशनशिप भयो। बट इन्डाइरेक्ट कस्ट क्यान नट बी डाइरेक्टली ट्रेस टु एनी अब्जेक्ट। के इन्डाइरेक्ट कस्टलाई सिधै लगेर म्यानेजमेन्टको भन्न मिलेन, एजुकेसनको भन्न मिलेन। क्या क्याम्पसको स्यालेरी भने हामीले एक्जाम्पल दिइसक्यौँ। इन दिस कन्टेक्स्ट वी निड एप्रोप्रिएट एलोकेसन बेस। Unless allocating to all cost to each product, it is not possible to know the total cost of production, cost per unit and the appropriate price of the product. अब cost allocation भनेको हामीलाई कुरा क्लियर के हुनु पर्यो भने जुन खर्च जसको त्यसैलाई लगाउने हो, जुन खर्च जसको त्यसैको भन्न मिलेन, संयुक्त रूपमा गरेको छ भने उचित बेसिसमा त्यसलाई लगाउनु पर्यो। जस्तै क्याम्पस चिफले त सबैले काम गर्नुहुन्छ, म्यानेजमेन्ट डिपार्टमेन्ट पनि उहाँले अब्जर्भ गर्नुहुन्छ, एजुकेसन सबैको गर्नुहुन्छ नि। हो, त्यो भएको हुनाले उहाँको स्यालेरीको केही हिस्सा म्यानेजमेन्टले बियर गर्नुपर्छ। कसरी गर्ने भन्ने आधारमा एउटा बेसिस मिलाउन सकियो नि। फर इक्जाम्पल, हाम्रो क्याम्पसमा 300 जना विद्यार्थी छन्। 300 जना विद्यार्थी मध्ये 150 जना कहाँ पढ्छन्? म्यानेजमेन्ट डिपार्टका मात्रै 150 जना छन् भनेपछि उहाँको टोटल स्यालेरीलाई नम्बर अफ स्टुडेन्ट 300 ले भाग गर्ने, म्यानेजमेन्ट डिपार्टमेन्टको 150 जनाको म्यानेजमेन्टले तिर्ने। एजुकेसनमा 20 जना पढ्छन् भनेपछि एजुकेसनले 20 जनाको तिर्ने। साइन्समा 40 जना पढ्छन् भनेपछि साइन्सले 40 जनाको तिर्ने। यसरी बाँड्न सकियो के हो। यसरी जुन खर्च संयुक्त रूपमा गरिएको छ त्यसलाई पार्टिकुलर प्रोडक्ट र युनिटमा बाँड्न। अब म्यानेजमेन्टको टोटल कस्ट निकाल्नको लागि त क्याम्पसको स्यालेरी नहालेसँग त टोटल कस्ट आएन नि त। गेटकिपरको स्यालेरी पनि नहालेसी आएन नि त। स्विपर क्लिनरको स्यालेरी पनि त म्यानेजमेन्टले कति बेयर गर्नुपर्छ भन्ने नहालेसम्म त म्यानेजमेन्ट डिपार्टमेन्टको कस्ट आएन नि त। अब म्यानेजमेन्ट डिपार्टमेन्टको कस्टै थाहा नभएपछि म्यानेजमेन्टका डिपार्टका स्टुडेन्टहरुसँग कति फी लिने, भर्ना फी कति लिने, मन्थली फी कति लिने, एक्जाम फी कति लिने, एउटा बेस त बनाउनु पर्यो नि कलेजले। कलेजले फी तोक्दा नि त्यही हावाका तालमा ल 2000 म्यानेजमेन्टलाई 1000 एजुकेसनलाई भनेर फी डिटरमाइन गरिएको त होइन नि त। त्यसको पछाडि पनि त लजिक छ। त्यो फी क्यालकुलेसन गर्दा उसले पहिला कस्ट कति लाग्छ भनेर कस्ट एकुमुलेट गर्छ। कलेजले कति नाफा राख्ने अथवा न्यूनतम प्रॉफिट कति राख्ने कलेज अपरेसनको लागि भनेर केही नाफा जोड्ला, मार्कअप जोड्ला, अनि बल्ल त्यसको फी डिटरमाइन गर्ला। हो, त्यो भएको हुनाले यसरी जुन खर्चलाई डाइरेक्टली छुट्याउन मिल्छ त्यसलाई डाइरेक्ट एलोकेसन,
जुन खर्चलाई डाइरेक्टली एलोकेट गर्न मिल्दैन त्यसलाई इन्डाइरेक्ट एलोकेसनको माध्यमबाट हामी खर्च छुट्याउनु पर्ने हुन्छ। त्यसमा हामीलाई कन्फ्युजन अब नहोला हैन। अब एलोकेसनको समस्या होला र होइन होला के छ ल भन्नुहोस्। हेलो हेलो सकिन्छ अब हामीले यहाँ अहिले डिस्कस गरेर टपिकहरुको बारेमा भन्न हैन सकिन्छ। हजुर सर। अब आजलाई डिस्कस गरौँ कि हुन्छ सर। भोलि डिस्कस गरौँला है बाँकी रहेको टपिक। थ्यांक यू। थ्याङ्क यू सर।